likenepal.com, leading the global entertainment. नमस्कार लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा तपाईँहरूलाई स्वागत छ. आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै अति नै मन पराउनु भएकी नायिका नन्दिता केसीको बारेमा. सानैदेखि उनी एकान्तमा बस्न मन पराउँथिन्, त्यति धेरै नबोल्ने शान्त स्वभावकी थिइन्. केटीहरूसँग भन्दा पनि बढी उनी केटाहरूसँग प्रतिस्पर्धा गर्न मन पराउँथिन्. कलाकार बन्ने उनले सपना त बोकेकै थिएनन्, तर आफ्नो परिवारको सहयोगको कारणले उनी आज एक सफल नायिका बन्न पुगेकी छिन्. आउनुहोस् अब हामी उनीबाट नै जानौँ चलचित्र क्षेत्रमा लाग्नुको उनको जीवन सङ्घर्षका कुराहरू. मेरो बारेमा भन्नुपर्दा, मेरो जन्म चाहिँ अर्घाखाँचीको नरपानी, पहिला त गाविस, अहिले चाहिँ नगरपालिका भएको छ, त्यहाँ भएको हो. मेरो बुवा आमा, बुवा भीमबहादुर केसी, आमा चेतना केसी, र मेरो फ्यामिलीमा हामी चारजना दिदीबहिनी छौँ, एकजना दादा हुनुहुन्छ. मेरो स्कुलिङ पनि त्यहीँबाटै भयो. मेरो बाबा चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो जुन स्कुलमा मैले पढेँ, अनि 5 क्लाससम्म चाहिँ त्यहाँ पढेँ मैले. त्यसपछि घरबाट अलिकति टाढा नै भन, लगभग 1 आवर जति अलि टाढा थियो. 6 क्लासबाट म त्यहाँ जोइन भएँ. अनि मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि अब त्यति धेरै त याद छैन, तर अहिले चाहिँ अब रिलेटिभहरूले भन्नुहुन्छ, वरिपरि छिमेकीहरूले भन्नुहुन्छ म कस्तो नेचरको थिएँ भनेर. अहिले जस्तो नेचरको छु त्यस्तै नै थिएँ अरे म. मेरो बानी बेहोराहरू, मेरो नेचर कहिले पनि चेन्ज भएन भनेर त्यस्तो खालको कुराहरू गर्नुहुन्छ. एकदम साय टाइपको, साइलेन्स बस्न मन पराउने, घरबाट त्यति बाहिर हिँड्न मन नपराउने, घरमै बस्न मन पराउने, अनि बरु घरमा काम गर्ने, पढ्ने र एक्स्ट्रा एक्टिभिटिजहरू पनि एकदमै गर्न मन पराउने अरे म चाहिँ. त्यो चाहिँ मलाई पनि अलिकति याद छ. म चाहिँ त्यहाँको केटीहरूभन्दा पनि केटाहरूसँग कम्पिटिसन गर्थेँ कि हरेक कुरामा. जस्तै खेल्दा पनि भलिबलदेखि लिएर गुच्छा खेलेर, यति गुच्छाहरू लिएर आउँथेँ म. अनि त्यसपछि क्यारमबोर्ड भयो, क्यारमबोर्ड खेलेर कति पैसा पनि जितेर आउँथेँ, बेट लगाएर खेलेर आउँथेँ प्राय, अनि चेयर्स, सबै कुराहरू खेल्ने. अनि मेरो दाई चाहिँ कस्तो हुनुहुन्थ्यो भने, जस्तै स्कुलिङ सकिसकेपछि दाई पाल्पा आउनुभयो पढ्नको लागि, अनि त्यहाँबाट दाईले त्यहाँ कराते जोइन गर्नुभएको थियो. अनि त्यहाँबाट फर्केर गएर बिदामा जाँदाखेरि प्राय त्यहाँको केटाहरूलाई सबैलाई जम्मा गरेर दाईले सिकाउनुहुन्थ्यो, ट्रेनिङ दिनुहुन्थ्यो. त्यति बेला म पनि सँगसँगै जाने कि, अनि सँगसँगै सिक्ने, त्यस्तो खालको त्यस्तो नेचरको केही पढाइ मात्र होइन, अन्य कुराहरू, अन्य एक्टिभिटिजमा पनि एक्टिभ भइराखौँ भन्ने खालको नेचरको म चाहिँ. अनि दिदीहरूको त अहिले चाँडै नै बिहे भएको थियो म जान्ने हुनुभन्दा. हामी सँगसँगै चाहिँ जस बहिनी लिएर मैले चाहिँ धेरै टाइम सँगसँगै बितायौँ, अनि दादाले पनि. जब स्कुल सकेँ, पढ्न चाहिँ अलिकति जोस, अलि अल्छी नै थिएँ भनेर भन्नुहुन्छ. मैले त्यो सानो 5 क्लाससम्म चाहिँ, पछि चाहिँ अब आफूलाई अलिकति थाहा नै भयो, तर अल्छी भए पनि सेकेन्ड पोजिसन चाहिँ म जहिले पनि हुन्थेँ. बाबाको चाहिँ एकदमै प्यारो, स्कुलमा चाहिँ बाबाले जहिले पनि एकदमै अलर्ट गर्नुहुन्थ्यो मलाई. हुन्छ नि, अरू त सबै स्टुडेन्टलाई त्यत्तिकै अलर्ट गर्नुहुन्थ्यो, तर मलाई अझै बेसी के हुन्छ नि, मिनिङहरू पनि कति धेरै उतिखेरि घोकेर बुझाउनु पर्ने त्यस्तो खालको. अनि मेरो घरबाट स्कुल चाहिँ जस एकदम नजिकै भनौँ न, 2 मिनटको, तर 2 बाटो के, यताबाट पछाडिबाट पनि जान मिल्ने, अगाडिबाट पनि जान मिल्ने. अलिकति अल्छीकै स्कुल जान नपाए हुन्थ्यो, त्यस्तो खालको सोचाइ थियो मेरो अलि सानोमा चाहिँ. अनि एकचोटि चाहिँ मलाई एउटा घटना चाहिँ स्टिल आई रिमेम्बर होइन, म बिहान मेरो बाबा चाहिँ जस अलि चाँडै जानुहुन्थ्यो प्रिन्सिपल भएको भएर, अनि मलाई चाहिँ दादाले जहिले स्कुल छोड्ने, अनि दादाले छोड्नुभन्दा पछाडिको बाटो लगेर स्कुल छोड्नुभयो, दादा घर पुग्नुभन्दा पहिला चाहिँ म फेरि घर पुगेको थिएँ कि, त्यस्तो खालको थियो. तर पछि चाहिँ होइन, पढ्नुपर्छ भन्ने खालको एउटा, जब अलिकति कुराहरू बुझ्न थाल्ने भएँ, जस मलाई अहिले भन्नुहुन्छ सानैदेखिबाट जस बुझ्ने भनेको मान्ने नेचरको थिएँ अरे म. अनि मलाई चाहिँ हाम्रो जस्तै अहिले चाहिँ धेरै डेभलप भइसक्यो, पहिला चाहिँ कस्तो थियो भने त्यति डेभलप भएको थिएन, जस्तै फेसिलिटिजहरू पनि त्यति थिएन हाम्रो ठाउँमा. अहिले चाहिँ अब अहिलेको बच्चाहरूमा घरमा
सबै फेसिलिटिजहरू छ, इभन स्कुल गोइङ बच्चाहरूको हातमा मोबाइल हुन्छ अहिलेको चाहिँ. तर त्यति बेला चाहिँ अब हामी अलिकति ल्याकअप नै थियो यो फेसिलिटिजबाट चाहिँ. तर मेरो दिमागमा जहिले पनि के हुन्थ्यो भने म सोसल वर्क गर्नुपर्छ, केही गर्नुपर्छ मेरो गाउँमा, मेरो गाउँको लागि मैले केही गर्नुपर्छ भन्ने खालको सोचाइ चाहिँ थियो. त्यही भएर पछि पछि चाहिँ केही गर्नुको लागि चाहिँ पढ्नै पर्छ भन्ने. अनि मेरो फ्यामिली चाहिँ कस्तो थियो भने चाहिँ छोरीहरूले चाहिँ पढ्नुपर्छ भन्ने खालको नेचर, त्यस्तो सोचाइ थियो. किनभने फेरि बाबा प्रिन्सिपल भएको भएर नि होला. दुईजना दिदीहरूको अलि त्यहाँ चाहिँ कस्तो थियो भने मेरो ठाउँमा आफ्टर एसएलसी चाहिँ प्रायः अब छोरीहरूको बिहा गरिदिनु भन्ने बिहा गरिदिनुपर्छ भन्ने खालको नेचर भएको प्यारेन्ट्सहरू हुनुहुन्थ्यो. तर मेरो बाबा चाहिँ होइन, छोरीहरूले पढ्दै हुन्थ्यो भन्ने खालको. दुईजना दिदीहरूको अलिक चाँडै बिहे पनि भयो, अनि त्यसले गर्दाखेरि अब दुईजना छोरीले चाहिँ राम्रो पढोस्, छोराले राम्रो पढोस् भन्ने सोचाइ थियो. अनि फाइभ क्लास त्यहाँ सकिसकेपछि म अर्को स्कुल जोइन भएँ. अनि त्यहाँ चाहिँ हाम्रो एउटा ग्रुप बनेको थियो, हामी पाँचजना थियौँ त्यहाँ. सबै फेरि सबै हामी टिचरको छोरीहरू थियौँ. अनि पढ्न पनि जे होस् सबैजना आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्थ्यो. त्यहाँबाट एसएलसी सकिसकेपछि मेरो चाहिँ अब स्टाफ नर्स पढ्नुपर्छ भन्ने खालको, जब म सिक्स क्लासमा अर्को स्कुलमा जोइन भएँ त्यहाँबाट चाहिँ त्यो इच्छा जाग्न थाल्यो. मैले म नर्स बन्छु, नर्स बनेर आएर मेरो ठाउँमा मैले चाहिँ केही गर्न सकु भन्ने खालको त्यो इच्छाहरू आयो. अनि त्यसपछि एसएलसी सकिसकेपछि कहाँ पढ्न जाने भन्ने खालको प्लानिङहरू हुन थाल्यो. अनि मेरो दाइले मेरो बुवाले पनि पाल्पा हाम्रो अर्घाखाँचीको लागि चाहिँ प्रायः अब पढ्न चाहिँ पाल्पा नै जानुहुन्थ्यो, राम्रो एजुकेसन पनि पाल्पामा राम्रो एजुकेसन छ भनेर एउटा अहिले पनि जे होस् प्रायः अब डक्टरहरू पढाइरह हुन्छ त्यहाँ, नर्सहरूको लागि पढ्न पठाइरह हुन्छ. अनि मेरो ठाउँमा सायद मलाई अहिले पनि याद छ, छोरी मान्छे जिल्लाबाट त धेरै जानुभएको छ, तर मेरो जुन ठाउँ छ त्यो ठाउँबाट छोरी भन्ने छोरी फर्स्ट टाइम जिल्ला छोडेर पढ्न गएको चाहिँ म नै होला. मलाई चाहिँ मेरो फ्यामिलीले त्यति विश्वास गरेर होइन छोरीहरूलाई बिहे गरिदिनु हुँदैन, पढाउनु पर्छ भन्ने खालको. अनि मेरो दादाले पनि होइन बहिनीहरूलाई पढाउनु पर्छ भनेर त्यहाँबाट म पाल्पा गएँ. अनि फिल्म लाइन अनि आर्टिस्ट बन्छु, भिडियोज गर्छु, मुभिज गर्छु भन्ने कुरा त कहिले सोचेको पनि थिएन, किनभने यो भनेको कुरा एकदम टाढाको थियो, कहिले दिमागमै आएको थिएन. जब मैले कलेज जोइन गरेँ पाल्पामा, मेरो एकजना मिल्ने साथी रिना र म चाहिँ सँगै हामी पार्टनरसिप भएर नि बस्यौँ एउटा रुममा. अनि कलेज जोइन भइसकेपछि अनि मलाई बुटोलबाट एउटा लोकल फिल्म बनेको थियो, त्यहाँ चाहिँ मेरो कजन दाई हुनुहुन्थ्यो नीरज केसी, अनि उहाँहरूले चाहिँ एउटा न्यू फेस खोजिराख्नु भएको रहेछ लोकल मुभीको लागि. दुईजना हिरोइन मध्ये एकजना हिरोइनको लागि चाहिँ न्यू फेस खोजिराख्नु भएको रहेछ. अनि मेरो दाइले चाहिँ, मेरो बहिनी छ एकजना, बहिनीलाई हेर्नु न, उसलाई हेर्नु एकचोटि, उसको फोटो हेर्नु, यदि उसलाई मन पऱ्यो भने उसलाई लिउँ न भनेर कुरा गर्नुभएको रहेछ. अनि त्यसपछि सबैजना टिम मिलेर मेरो फोटोग्राफ्स चाहिँ हेर्नुभयो. अनि उहाँहरूले ठिक छ अब अरू खोजिराख्नु भन्दा एकचोटि उहाँसँग कुरा गर्नु भन्नुभयो. अनि त्यसरी मलाई एउटा मुभीको प्रपोजल आयो, जुन कुरा अब मैले सोचेको पनि थिएन. मुभीमा काम गर्छु, मुभीबाट मलाई प्रपोजल आउँछ भन्ने त मैले सोचेको थिएन. त्यसपछि मेरो एक्लो डिसिजन लिने कुरा पनि भएन. जब त्यो प्रपोजल आइसकेपछि मैले मेरो दाईसँग कुरा गरेँ, दाई त्यहीँ हुनुहुन्थ्यो, पाल्पामै हुनुहुन्थ्यो. अनि त्यसपछि दाईले सबै बुवा आमा सबैसँग कुरा गर्नुभयो. अनि बुवा आमाहरू सबै पोजिटिभ भइदिनु भयो कि यस्तो, किनभने कति मान्छेहरू सङ्घर्ष गर्नुपर्छ यो फिल्डमा जानको लागि. डाइरेक्ट तिमीलाई प्रपोजल आएको छ, तिमी काम गर्न सक्छौ भनेर मलाई चाहिँ जो पर्मिसन दिनुभयो. मैले 11 एक्जाम सकिसकेपछि म बुटोल आएँ. बुटोल आइसकेपछि त्यो मुभी स्टार्ट गरेँ मैले. मलाई डान्स ठिकै आउँथ्यो, तर एक्टिङको बारेमा केही आइडिया नै थिएन. डान्स चाहिँ सानैदेखिबाट जे होस् देउसी भैलो, त्यहाँको स्टेज कार्यक्रमहरू, अनि स्कुलमा पनि कुनै स्टेज सो हुँदाखेरि
त्यति बेला चाहिँ म जस मलाई चुज गर्नुहुन्थ्यो म पर्फमहरू गर्थेँ तर एकदमै डान्सको बारेमा आइडिया पनि थिएन एक्टिङको त झन् नलेज नै थिएन तर त्यहाँबाट स्टार्ट भयो त्यो मुभी गरेँ त्यो मुभी गरिसकेपछि जताजति अब हल्ला भयो कि यसको छोरी हिरोइन भयो यो हिरोइन भयो भन्ने अझ गाउँघरमा त हुन्छ नि सानो कुरा पनि एकदम ठुलो भएर फैलिने गर्छ अनि त्यो भइसकेपछि बुवा आमाको पनि इच्छा भएछ अब ठिकै छ यही लाइनमा जाओस् छोरी भन्ने अनि मेरो भाउजूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभयो त्यति बेला मैले टुवेल्भ सकिसकेपछि म काठमाडौँ आउनको लागि मैले डान्स क्लास चाहिँ जोइन गर्नु पाएँ हुन्थ्यो डान्स सिक्नु पाएँ हुन्थ्यो भन्ने खालको चाहिँ एकदम जब पहिलेबाट सोचाइ थियो तर त्यहाँ जस्तै अब हाम्रो ठाउँमा त्यो फेसिलिटिजहरू थिएन डान्स क्लासहरू थिएन होइन अनि त्यसले गर्दाखेरि जब बुटोलमा त्यो मुभी गरिसकेपछि लुम्बिनी कला केन्द्र त्यहाँ चाहिँ मैले केही महिना डान्स चाहिँ सिकेँ टुवेल्भ सकिसकेपछि जुन एउटा ग्याप टाइम हुन्छ त्यो टाइममा अब काठमाडौँ आएँ काठमाडौँ आइसकेपछि म राष्ट्रिय डान्स सेन्टरमा डान्स जोइन गरेँ मैले त्यहाँ त्यति बेला डान्स जोइन गर्दाखेरि त्यहाँ मैले सुमिना श्रेष्ठ उहाँलाई भेटेँ होइन उहाँसँग चाहिँ नजिकदै गएँ अनि हामी एउटा फ्यामिली जस्तो पनि भयौँ अनि जब तिन चार महिना भएको थियो होला त्यो डान्स क्लास जोइन भएको भर्खरै बुहारी भन्ने मुभी गरेको टिम हुनुहुन्थ्यो राजु शाह डान्स डाइरेक्टर मेरो गुरु पनि हो उहाँ अनि किशोर ढकाल लक्ष्मी ढकाल अनि छिरिङ दोर्जे लामा दिनेश लामा उहाँहरूले चाहिँ बुहारी मुभी गरिसकेपछि अर्को मुभी बनाउने भन्ने प्लानिङ गरिराख्नु भएको रहेछ डान्स सिकेँ डान्स सिकौँ जाने पनि अब म मुभीमै काम गर्छु होला जस्तो फिल चाहिँ भएको थिएन किनभने अब काठमाडौँ जस्तो ठाउँमा अब मुभी लाइनमा त्यही पनि एकदमै गाह्रो हुन्छ सोचेँ फेरि ब्याक बुटोल नै ब्याक भएर फेरि पढाइ नै स्टार्ट गरौँ फेरि नर्सिङको लागि नै म जोइन हौँ भन्ने सोचेँ तर डान्स सिक्दा सिक्दै मलाई जुन इन्द्रेनी भन्ने मुभी गर्ने उहाँको उहाँहरूको प्लानिङ रहेछ त्यो प्लानिङमा चाहिँ सातजना हिरोइन मध्ये एकजना कान्छी चाहिँ उहाँ न्यू फेस नै खोजिराख्नु भएको रहेछ उहाँहरूले अनि त्यसपछि डान्स त हेरिरहनु भएको थियो मेरो केहीसम्म राम्रो डान्स केही हदसम्म राम्रो डान्स गर्छ भन्ने उहाँहरूलाई फिल भएछ अनि एक्टिङको लागि अडिसन गर्नुभयो अडिसन लिइसकेपछि राम्रो गर्छ उसले भनेर मलाई चाहिँ जोस इन्द्रेनीमा अफर गर्नुभयो इन्द्रेनी मुभी गरेँ इन्द्रेनी मुभी गर्दाखेरि चाहिँ अब सबैजना स्टारहरू हुनुहुन्थ्यो विपना थापा त्यति बेलाको दिलीप रायमाझी सुशील छेत्री अनि सुशीला रायमाझी सुनिल थापा दाईहरू सबैजना स्टार हुनुहुन्थ्यो झर्ना थापा सुमिना दिदी भयो सबैजना हुनुहुन्थ्यो मलाई चाहिँ एकदमै डर लागिरहेको थियो मैले त्यो काम गर्न सक्छु कि सक्दैन त्यत्रो स्टारहरू हुनुहुन्छ स्टारहरूको बिचमा बसेर मैले काम गर्न सक्छु कि सक्दैन भन्ने फिल भएको थियो हामी 2002 कुरा होला यो अनि युनिट चाहिँ चितवनमा गयो सुटिङको लागि चाहिँ अनि त्यहाँ अङ्कल लज भन्नेमा हामी पस्यौँ सुटिङ स्टार्ट भयो तर यस्तो सपोर्ट पाएँ मैले जुन एउटा फ्यामिलीबाट पाउनुपर्ने जस्तो सपोर्ट पाएँ सबैजनाबाट कान्छी छोरीको क्यारेक्टर थियो मलाई साँच्चै नै कान्छी छोरी जस्तो फिल गराउनु भयो कि उहाँहरूले हुन्छ नि अब इभन खाँदा पनि एक्टिङ गर्दा हरेक कुराहरू सबैले सिकाउने सुमिनाले त मेरो गार्जियन नै हुनुभएको थियो मेरो आमा जस्तै हुनुभएको थियो उहाँ स्टिल आमा जस्तै हुनुहुन्छ हामी टचमा पनि छौँ अहिले नै अनि त्यो काम गर्दाखेरि चाहिँ मलाई एकदमै धेरै कुराहरू सिक्ने अवसर पाएँ मैले किनभने छजना स्टा मभन्दा सिनियर दिदीहरू हुनुहुन्थ्यो अनि अरू अन्य अब स्टारहरू पनि हुनुहुन्थ्यो फर्स्ट मुभीमा मैले धेरै कामहरू सिक्ने अवसर पाएँ कि सबैजनाको विचारहरू सबैजनाको काम गर्ने स्टाइलहरू अनि त्यसले गर्दा पनि मलाई एकदमै प्लस पोइन्ट भयो अनि इन्द्रेनी गरिसकेपछि मलाई तुलसी दाईको सिरियलको अफर आयो अनि तुलसी दाईको क्याम्पमा काम गर्ने अवसर पाएँ मैले उहाँहरूसँग काम गरेँ दर्शन जिन्दगीको सिरियल थियो त्यो चाहिँ नेपाल वानबाट प्रसारण भएको थियो त्यति बेला अनि त्यो गरिसकेपछि गर्दा गर्दै मलाई के अरे हामी त्यति बेला को थियौँ दिपा पूजाना अनि कविता रन्जु हामी थियौँ हामी जस एउटा ग्रुप
family members जस्तै थियौँ सबैजना त्यस्ता घरमै सुटिङ हुन्थ्यो बिहानै घर जान्थ्यौँ कहिलेकाहीँ त्यहीँ नै बस्थ्यौँ दुई तिन दिनसम्म तुलसी दाई भारती दिजु सबैजना एकदमै हुन्छ नि घरमा हामी सुटिङ भन्दा पनि घरमै रमाइलो गरिरहेको छौँ भन्ने खालको फिल हुन्थ्यो धेरै हुन्छ नि काम सिक्ने अवसर पनि पायौँ हामीले त्यति बेला अनि त्यो गर्दा गर्दै मलाई एउटा म्युजिक भिडियोको अफर आयो आलोक दाईको थियो त्यो म्युजिक भिडियो आलोक दाईले गर्नुभएको थियो सान नानी भन्ने अनि त्यो भिडियोले चाहिँ मलाई एकदमै प्लस पोइन्ट गर्यो जब त्यो भिडियो रिलिज भइसकेपछि अनि त्यो भिडियो नहेर्ने त्यो भिडियो मन नपराउने सायद कोही पनि थिएन होला अनि त्यो पछि चाहिँ मलाई हुन्छ नि बाहिरतिरबाट स्टेज सोको लागि अन्य मुभीहरू धेरै प्रपोज आयो धेरै कामहरू पाएँ मैले त्यसपछि मलाई हुन्छ नि अब ए फर्केर फेरि स्टाफ नर्स नै पढ्न जाउँ भन्ने फिल चाहिँ कहिले पनि आएन स्टिल अहिलेसम्म पनि आएको छैन अब चाहिँ फेरि छोडौँ फ्रस्ट्रेसन भन्ने त्यस्तो कहिले पनि भएन मैले सायद म यो कुरामा म आफूलाई लक्की पनि सम्झिन्छु किनभने त्यति बेला मेरो कोही पनि थिएन म सिङ्गल नै भन्दा पनि हुन्छ त्यसले गर्दा पनि मलाई जोस धेरै ठाउँबाट काम गर्ने अवसर पनि पाएँ मैले मेरो सुरुकै काठमाडौँ आएको बेला सुरुकै कुरा गरौँ म चाहिँ मेरो मामाको छोराछोरीसँग बसेकी थिएँ त्यति बेला चाहिँ मैले जस्तो डान्स सिक्न आउँदाखेरि हुन्छ नि लगभग छ महिनासम्म त मैले एक छाक नखाइकन नै बिहानको छाक नै खाएको थिएन कि मैले त्यो हुन्छ नि एउटा जोस अब पैसा भएर पनि अब हुन्छ नि खल्तीमा भएर पनि खानुभन्दा पनि यो पैसाले बरु म सिक्छु भन्ने त्यस्तो खालको जोस आयो कि केही बन्नुपर्छ म भन्ने जुन अब मेरो बुवाआमाले एउटा रिस्क के थियो भने त्यो ठाउँबाट पहिलोचोटि छोरी मान्छे जिल्ला छोडेर पढ्न आइरहेको थियो पढ्दा पढ्दै फेरि अर्को लाइन समातिराखेको छ मेरो जस कसरी हुन्छ मेरो बुवाआमाको नाक चाहिँ कहिले पनि काट्नु हुँदैन मैले राम्रो काम गर्नुपर्छ र मैले नाम कमाउनुपर्छ भन्ने खालको सोचाइ भयो त्यसले गर्दाखेरि म चाहिँ जो एक साग चाहिँ मैले पाँच छ महिना चाहिँ मैले एक साग खाएन होला कि बिहान चाहिँ बिहानै आउँथेँ म डान्स सिक्थेँ त्यसले गर्दाखेरि अनि अन्य काम गर्दाखेरि हो मान्छेले कतिपय मान्छेहरूले धेरै स्ट्रगल गर्नुपर्छ धेरै खालको कुराहरूलाई फेस पनि गर्नुपर्छ होइन तर अनेस्टली भन्नुपर्दाखेरि म चाहिँ त्यही भएर पनि भन्छु म यो कुरामा चाहिँ अलिकति म लक्की नै हो भन्छु मैले धेरै एकदमै धेरै स्ट्रगल पनि गर्नु परेन किनभने मैले अघि पनि भनिसकेँ मेरो सिङ्गल एन्ट्री थियो मसँग कम्पिटिसन गर्ने न्यु फेसहरू खासै कोही पनि थिएन त्यसले गर्दा पनि मैले धेरै कामको अपर्च्युनिटीहरू पाएँ होइन राम्रो राम्रो ब्यानरमा काम गर्ने अवसर पाएँ अब हुन्छ नि म काम गर्छु भनेर कामहरू खोज्दै हिँडेको भए चाहिँ सायद मैले पनि अन्य जुन भनाइहरू मिडियामा आउँछ हुन्छ नि सेक्सुअल ह्यारेसमेन्टहरू यस्तो खालको अनि पारिश्रमिक ठगाइहरू यस्तो खालको कुराहरू जुन मिडियामा आएर हुन्छ यो कुराहरूलाई फेस गर्नु पर्थ्यो होला सायद तर मैले यो चाहिँ अनेस्टली भन्नुपर्दा मैले यस्तो कुराहरू चाहिँ कहिले पनि फेस गर्नु परेन किनभने मैले एकदम राम्रो ब्यानरमा काम गर्ने अवसर पाएँ मैले उहाँहरूसँग मलाई काम दिनुहोस् भनेर खोजेर हिँड्नु पनि परेन कि अब त्यो ब्यानरहरूले मलाई खोज्यो कि त्यसले गर्दा पनि म एकदम लक्की ठान्छु मलाई जस्तै आलोक दाईको त्यो भिडियो गरिसकेपछि शिव रेग्मी सरको भिडियो मुभी गर्ने अवसर पाएँ हामी तिन भाइ अनि त्यसपछि हामी तिनमै गरिसकेपछि सरिता दिजुहरू ऋषि लामिछाने दादाहरू उहाँहरूको सिरियल परिचय एकदमै हिट भइरहेको थियो त्यति बेला चाहिँ मलाई प्रपोजल गर्नुभयो अनि त्यति बेला एकदमै हिट पनि थियो सिरियल नहेर्ने भने कोही पनि थिएन अनि त्यो सिरियल गर्ने अवसर पाएँ त्यसले गर्दा पनि मैले कहिले पनि त्यस्तो खालको कुराहरूलाई फेस गर्नु परेन कि अनि धेरै धेरै स्ट्रगल पनि गर्नु परेन ब्याक टु ब्याक काम पाएँ कि मैले अनि त्यसपछि जस्तै अब स्टेज सोहरूको कुरा गर्दाखेरि नेपालमा नेपालभन्दा बाहिर चाहिँ मैले धेरै स्टेज सोहरू गरेँ होइन विदेशतिरबाट धेरै जस्तो डान्स सिकिसकेपछि एउटा राम्रो डान्स गर्ने नायिका भनेर पनि अलिकति जस प्लस पोइन्ट पाएको थियो मलाई अनि त्यसपछि बाहिर जस जाँदाखेरि बाहिरको अडियन्स र नेपालको अडियन्स जुन उहाँहरू बिचमा कम्पेयर गर्नुपर्दाखेरि दुवैजना एउटै हो तर हामीलाई पनि के हुन्छ भने जस्तै पशुपतिनाथ यति ठुलो पशुपतिनाथ
को भगवान अब यति ठुलो कहाँबाट मान्छेहरु दर्शन गर्न आउनुहुन्छ हामीलाई चाहिँ त्यति इम्पोर्टेन्ट नै हुँदैन के ओए मुक्तिनाथ दर्शन गर्न जानु पाए हुन्थ्यो भन्ने खालको एउटा फिल हुन्छ नि मेबी त्यो नै होला जस्तो लाग्छ कि मलाई किनभने जस्तै अब नेपाल छोडेर जानुहुन्छ जुन विदेशमा भएको दर्शकहरू आफ्नो फ्यामिली भन आफ्नो देश भन छोडेर गइराख्नु भएको हुनुहुन्छ त्यति बेला चाहिँ उहाँहरूले चाहिँ कस्तो फिल गर्नुहुन्छ भने हामी जाँदाखेरि भगवान् नै आए जस्तो फिल गर्नुहुन्छ कि त्यो चाहिँ मैले त्यो पाएँ कि बाहिर बस्ने दर्शकहरूबाट हुन त मैले भन्न खोजेको यहाँको दर्शकहरूले माया गर्नुहुन्न सपोर्ट गर्नुहुन्न भन्न खोजेको चाहिँ होइन किनभने उहाँहरूले नै सपोर्ट यहाँको दर्शकहरूले नै सपोर्ट गरेर आज नन्दिता केसी नन्दिता केसी भएको हो होइन तर के हदसम्म अलिकति बढी चाहिँ विदेश बस्ने दर्शकहरूबाट चाहिँ त्यो माया धेरै पाइन्छ जस्तो लाग्यो मलाई सपोर्ट धेरै पाइन्छ त्यो चाहिँ पाएँ मैले चाहिँ कम्पेयर गर्नुपर्दाखेरि र अन्य कुरा चाहिँ अहिलेको उसमा हेर्दाखेरि चाहिँ मैले नेपाली चलचित्रको बारेमा कुरा गर्दाखेरि जस्तै बाहिर बस्ने दर्शकहरूले पनि एकदमै धेरै चासो दिइरहेको होइन नेपाली मुभी हेर्न खोज्ने नेपाली मुभीलाई जस्तै बाहिरतिर सोहरू गर्न खोज्ने त्योहरू पनि पाएँ होइन तर यहीँ पनि अहिले जस्तै नेपाली मुभीहरू नहेर्ने दर्शकहरू हुनुहुन्छ जति उहाँहरू पनि नेपाल फिल्मप्रति चाहिँ अलिकति लगाव पाएको देखेँ कि त्यो चाहिँ वेल नेपाल फिल्म इन्डस्ट्री भन्दा चाहिँ मलाई के लाग्छ भने जस्तै अन्य देशले जुन एउटा अन्य देशको जुन इन्डस्ट्रीले फिल्म इन्डस्ट्रीले एउटा प्रतिनिधित्व गरेको हुन्छ देशलाई कुनै अर्को राष्ट्रमा र अर्को विश्व इन्टरनेसनल लेभलसम्म चाहिँ आफ्नो देशलाई देशको पहिचान गराउने मलाई लाग्छ नेपाली फिल्म इन्डस्ट्री भने पनि त्यो हो यदि गभर्मेन्टबाट अलिकति केही सपोर्ट मिल्छ भने विश्व सामु चिनाउने सबैभन्दा नजिकको माध्यम भनेको फिल्म इन्डस्ट्री हो जस्तो लाग्छ मलाई चाहिँ मेरो भोगाइमा किनभने मैले रिसेन्टली एउटा फेस्टिभल जोइन गरेर आएको थिएँ अमेरिकामा ग्लोबल फिल्म फेस्टिभल थियो त्यति बेला त्यहाँ मैले के फिल गरेँ भने लगभग बाह्र तेह्रवटा कन्ट्रीको फिल्म इन्डस्ट्री त्यहाँ थियो कि अनि यो चाहिँ नेपालले फर्स्ट टाइम भाग लिन पाएको त्यहाँ त्यति बेला म के अधिकारी सुनिल थापा दाई सुरेश दर्पण पोखरेल सुशान्त मैनाली हामी थियौँ शङ्कर विशी उहाँहरू हुनुहुन्थ्यो अनि हामीले जुन पर्फर्म गऱ्यौँ त्यहाँ के लिएर मैले पर्फर्म गरेका थियौँ त्यति बेला चाहिँ त्यहाँ जाने जब हाम्रो पर्फर्म सकियो पर्फर्म सकिएर दर्शक त्यहाँबाट हलबाट बाहिर निस्किए होइन त्यति बेला सबैजनाले भन्थ्यो अरे अरे वा नेपाल फिल्म इन्डस्ट्री नेपालमा पनि यस्तो आर्टिस्टहरू छ नेपाल फिल्म इन्डस्ट्री यस्तो छ भनेर चाहिँ चिनियो कि कति चाँडै चिनियो नि त होइन त्यही भएर एकदम फास्ट ट्र्याक हो जस्तो लाग्छ मलाई विश्व सामु चिनाउने कि नेपाल फिल्म इन्डस्ट्री भनेर चाहिँ फिल्म इन्डस्ट्रीमा लागिसकेपछि फ्युचर सेप चाहिँ छैन अनेस्टली भन्नुपर्दा यो सबैलाई थाहा भएको कुरा हो म अहिले फिल्ममा काम गर्छु जस्तै बलिउड हलिउडको जस्तो चाहिँ छैन फिल्ममा काम गर्छु भोलिको फ्युचर चाहिँ मैले यसैबाट सेभ गर्छु भोलि म एउटा बिजनेस स्टार्ट गर्छु घरहरू बनाउँछु भन्ने खालको इन्कम चाहिँ हुँदैन अनेस्टली भन्नुपर्दा तर रिसेन्टली जुन काम गरिरहेछौँ हामीले त्यसले आफू कति बिजी छु आफू कति काम पाइरहेको छु भन्ने त्यो कुतेमा पनि डिपेन्ड हुन्छ होइन तर मैले जहाँसम्म अहिलेसम्म आफूलाई मेन्टेन गर्नको लागि चाहिँ पुगिरहेको छ सायद मेरो जीवनको बारेमा मैले धेरै कुराहरू भनिसकेँ र अन्य अरू इन्टरभ्यूहरूमा पनि मैले भनि नै सकेकी थिएँ दर्शकहरूलाई लास्टमा चाहिँ अहिलेसम्म जे सपोर्ट गर्नुभयो तपाईँहरूको सपोर्ट तपाईँहरूको मायाले नै आज नन्दिता केसी बने हो आशा छ भोलिको दिनमा पनि यो सपोर्ट र यो साथ सधैँभरि रहिरहनेछ लाइक नेपाल डट कमलाई थ्याङ्क यू सो मच मलाई यहाँ आएर मेरो जीवनको बारेमा बोल्ने अवसर दिनुभएकोमा थ्याङ्क यू सो मच र लाइक नेपाल डट कम हेर्दै गर्नुहोला थ्याङ्क यू नेपाली चलचित्र हेर्न जाँदाखेरि नेपाली चलचित्रलाई नेपाली मनले नै हेरिदिनुपर्छ भन्ने उनको एउटा सुझाव छ भविष्यमा पनि उनी यसै गरी निरन्तर चलचित्र क्षेत्रमै लागिरहनेछिन् राम्रो काम गरेमा नाम त अवश्य नै हुनेछ अर्कोचोटि फेरि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउनेछौँ त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com likenepal.com leading the global entertainment